अबको भिडियोमा हामी प्रोपोर्सनालिटी बारे सिक्न जाँदैछौँ है त। सो एउटा एक्जाम्पल हेरौँ। तिमीले चाहिँ दुईटा ट्युब्स अफ रेड र 4 वटा ट्युब्स अफ येल्लो मिक्स गर्दाखेरि चाहिँ यो सर्टन सेड अफ अरेन्ज कलर पायो रे हैन। ओके, सो मैले अरु फरक फरक कम्बिनेसनमा मिसाउँदा पनि यही शेड पाउँछ कि पाउँदिन भनेर तिमीले ट्राई गर्दै जाँदाखेरि चाहिँ तल टेबलमा देखाए जस्तै कम्बिनेसन युज गर्दाखेरि चाहिँ यही शेड आउने भेट्टायो तिमीले हैन। अब हेर त, यसलाई रेशियोको फर्ममा लेख्ने हो भने येल्लो इज टु रेड को रेशियो कति हुन्छ त 4:2, 12:6 एन्ड सो अन। ठीक छ। अब हेर त, यहाँ रेड डिफ्रेन्ट क्वान्टिटीमा मिसाइरहेको छौँ हामीले, येल्लो पनि डिफ्रेन्ट क्वान्टिटिजमा मिसाइरहेको छौँ हैन। हामीसँग 4 वटा डिफ्रेन्ट भ्यालुज छ रेड र येल्लोको हैन। अब यो भ्यालुजलाई स्टडी गर्दाखेरि के भेटायौँ त हामीले भन्दाखेरि रेड पेन्ट चाहिँ सर्टन फ्याक्टरले इन्क्रिज हुँदा येल्लो पेन्ट पनि त्यही फ्याक्टरले नै इन्क्रिज हुँदो रहेछ भइरहेको रहेछ। फर एक्जाम्पल यहाँ फ्याक्टर अफ 3 ले इन्क्रिज भइरहेछ दुईटै हैन। त्यस्तै गरी रेड पेन्ट चाहिँ सर्टन फ्याक्टरले डिक्रिज हुँदा, जस्तै आधी रेड पेन्ट मिसाउँदाखेरि चाहिँ येल्लो पेन्ट पनि आधी नै मिसाउनु पर्दो रहेछ के। 4 वटाको आधी भनेको ठ्याक्क 2 येल्लो ट्युब्स अफ पेन्ट मिसाउँदाखेरि चाहिँ बल्ल यो शेड अफ कलर आउँदो रहेछ हैन। When red paint is decreased by a certain factor, yellow paint decreases by the same factor हैन। सो यो भन्नु नै के हो त भन्दाखेरि these ratios are equivalent। मैले यो रेशियोको लागि चाहिँ निकालिन, यसको लागि चाहिँ तिमीले आफै पज गरेर हेर्न सक्छौ हैन। तर all these ratios are equivalent ratios, VALENT हैन। त्यस्तै गरी हामीले युनिट रेट निकालेर हेर्यौं भने पनि के आउँछ त, युनिट रेट इज द सेम फर अल दिस भ्यालुज 2:1 नै आउँछ हैन। सो यस्तो हुँदाखेरि चाहिँ के भन्नु मिल्छ भन्दाखेरि रेड एन्ड येल्लो पेन्ट आर डाइरेक्टली प्रोपोर्सनल टु इच अदर हैन। हरेक यो रेडको क्वान्टिटी र येल्लोको क्वान्टिटी चाहिँ हरेक डिफ्रेन्ट भ्यालुको लागि चाहिँ हेर्दाखेरि हरेक केसमा चाहिँ इक्विभ्यालेन्ट रेशियो चाहिँ निस्क्यो भने चाहिँ के हो त, यस्तो क्वान्टिटीहरु चाहिँ दे आर डाइरेक्टली प्रोपोर्सनल टु इच अदर हैन। अब रेडलाई x र येल्लोलाई y मान्ने हो भने यसलाई हामीले कसरी डिनोट गर्न मिल्छ त सिम्बोलिकली भन्दाखेरि हेर त, यो तल दिए जसरी डिनोट गर्न मिल्छ। यो भनेको के हो त, रेड एन्ड येल्लो पेन्ट आर डाइरेक्टली प्रोपोर्सनल टु इच अदर नै भन्न खोजेको हो है। ठीक छ। सो रेड एन्ड येल्लो पेन्ट अथवा अरु कुनै हुन सक्छ, अरु कुनै क्वान्टिटी हुन सक्छ, अरु कुनै भेरिएबल्स हुन सक्छ। डाइरेक्टली प्रोपोर्सनल हुनु भनेको के रहेछ त भन्दाखेरि एउटा भेरिएबल चाहिँ सर्टन फ्याक्टरले इन्क्रिज हुँदाखेरि अर्को भेरिएबल पनि के हुँदो रहेछ त, त्यही फ्याक्टरले इन्क्रिज हुँदो रहेछ। र एउटा भेरिएबल सर्टन फ्याक्टरले डिक्रिज हुँदाखेरि अर्को भेरिएबल पनि त्यही फ्याक्टरले नै डिक्रिज हुँदो रहेछ है। ठीक छ। अब हामीले के हेरौँ भन्दाखेरि हेर त, यो रेड र येल्लोको क्वान्टिटी बीचमा भएको मल्टिप्लिकेटिभ रिलेसनशिप हेर त, सबै केसमा जति रेड मिसाएको छ त्यसको डबल येल्लो मिसाउनु पर्छ है यो शेड अफ अरेन्ज पाउनको लागि। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि मल्टिप्लिकेटिभ रिलेसनशिप जस्ट मेन्टेन भइरहेको रहेछ यहाँ दिएको सबै केसेसमा हैन। मल्टिप्लिकेटिभ रिलेसनशिप चाहिँ मेन्टेन भएको छ अथवा कन्स्ट्यान्ट छ, चेन्ज भएको छैन हैन। सो यो भन्नुको अर्थ नै के हो त भन्दाखेरि हरेक चोटी रेडको डबल चाहिँ येल्लो मिसाउनु परिरहेछ, जति रेड छ त्यसको डबल येल्लो हामीले चाहिरहेछ हैन। सो यसबाट चाहिँ के कमन छ भन्दाखेरि यो 2 टाइम्स हैन, येल्लो इज अलवेज 2 टाइम्स रेड भन्ने कुरा चाहिँ कमन निस्क्यो है। यसलाई हामी के भन्छौं त, हेर त 2 कन्स्ट्यान्ट छ नि त सबैमा, यो केसमा 2 कन्स्ट्यान्ट छ हैन। अनि जेनरली भन्नु पर्दाखेरि चाहिँ मल्टिप्लिकेटिभ रिलेसनशिप कन्स्ट्यान्ट हुन्छ, त्यो कन्स्ट्यान्ट भएको भ्यालुलाई नै हामी के भन्छौं त, कन्स्ट्यान्ट अफ प्रोपोर्सनालिटी भन्छौं है। कन्स्ट्यान्ट अफ प्रोपोर्सनालिटी भन्छौं हैन। यो कन्स्ट्यान्ट अफ प्रोपोर्सनालिटी बारे चाहिँ हामीले के फाइदा भयो त भन्दाखेरि रेड र येल्लो बीचको रिलेसनशिप छ नि, डाइरेक्टली प्रोपोर्सनल रिलेसनशिप, त्यसलाई चाहिँ हामीले हेर त रेडलाई x र येल्लोलाई y मान्ने हो भने सिधै के लेख्न मिल्यो, y = 2 टाइम्स x।
जति रेड छ त्यसको डबल चाहिँ त्यसको 2 टाइम्स चाहिँ येलो कलर हुन्छ भनेर हामीले यो सबै भ्यालुजहरूलाई अथवा रेड र येलो बिचको रिलेसनशिपलाई चाहिँ यो इक्वेसनले चाहिँ हामीले रिप्रेजेन्ट गर्न मिल्यो हैन। जहिले पनि जतिसुकै तिमीले रेड पेन्ट लियो त्यसको जहिले पनि डबल हुन्छ है येलो पेन्ट भनेर यसले भन्छ हैन। त्यस्तै गरी यसलाई कसरी पनि एक्सप्रेस गर्न मिल्छ भन्दाखेरि y/x = 2 भनेर एक्सप्रेस गर्न मिल्छ हैन। येलो पेन्टलाई जति येलो पेन्ट छ त्यसलाई चाहिँ रेड पेन्टको अमाउन्टले डिभाइड गर्दाखेरि जहिले पनि के आउँछ त 2 आउँछ है। अब यो कन्स्ट्यान्ट र प्रोपोर्सनालिटीको बारेमा हामी पछि पनि अझै बुझ्छौँ है अरु भिडियोमा। ठीक छ। अब कस्तो खालको डाइरेक्टली प्रोपोर्सनल रिलेसनशिप भन्दा बाहेकको चाहिँ अरु रिलेसनशिप कस्तो कस्तो खालको हुन्छ त ल हेरौँ त। जस्तै स्याउ किन्न गयौ अनि त्यहाँ चाहिँ के भनेर लेखेको छ भन्दाखेरि 5 केजी किन्दाखेरि 100 रुपैयाँ चाहिँ तिमीलाई डिस्काउन्ट भनेर, धेरै किन्दाखेरि त डिस्काउन्ट पाइन्छ नि त हैन। सो हेर त यहाँ हामीले प्राइस इज टु वेट को रेशियोहरु लेख्यौं यो कलममा। अब चेक गरौँ है त यहाँ चाहिँ डिफरेन्ट भ्यालुजहरुको बीचमा कस्तो खालको रिलेसनशिप छ त। वेट चाहिँ सर्टन फ्याक्टरले इन्क्रिज हुँदाखेरि जस्तै 2.5 टाइम्सले इन्क्रिज हुँदाखेरि प्राइस त्यही फ्याक्टरले इन्क्रिज भइरा छैन। कति फ्याक्टरले इन्क्रिज भइराछ त 2.4 टाइम्सले इन्क्रिज भइराछ। सो यो भन्ने बित्तिकै हेर त यिनीहरु दुईटा रेशियो फर्स्ट टु रेशियोज चाहिँ दे आर नट इक्विभ्यालेन्ट टु इच अदर हैन। सो नट इक्विभ्यालेन्ट यिनीहरु यो रेशियोजहरु चाहिँ दे आर नट इक्विभ्यालेन्ट रेशियोज हैन। कुनै पनि दुईटा रेशियोजको बीचमा त्यो रिलेसनशिप नहुनु बित्तिकै चाहिँ अब प्रोपोर्सनल डाइरेक्टली प्रोपोर्सनल छैन भन्ने भयो हाम्रो अगाडिको हाम्रो बुझाइ अनुसार हैन। युनिट रेटबाट चेक गर्ने हो भने पनि हेर त यो डिस्काउन्टेड प्राइस थियो नि त 5 केजी को लागि। यसले गर्दाखेरि हेर त 1 केजी किन्दाखेरि 250 1 केजी को 250 थियो। 2 केजी किन्दाखेरि पनि अब 250 के दरले दियो हैन। त्यसलाई डबल गरेर हाफ केजी किन्दा पनि 250 के दरले दियो। तर 5 केजी किन्दाखेरि चाहिँ 230 रुपैयाँ को दरले दियो हैन। अलि सस्तोमा दियो भन्छौं नि हामी। सो वेट एन्ड प्राइस आर नट डाइरेक्टली प्रोपोर्सनल टु इच अदर हैन। अब डाइरेक्टली प्रोपोर्सनल छैन भन्दाखेरि त हेर त मल्टिप्लिकेटिभ रिलेसनशिप पनि सेम छैन हैन। नट कन्स्ट्यान्ट मल्टिप्लिकेटिभ रिलेसनशिप हैन। सो कन्स्ट्यान्ट मल्टिप्लिकेटिभ रिलेसनशिप छैन भन्ने बित्तिकै त यसको कन्स्ट्यान्ट र प्रोपोर्सनालिटीको कुरा त गर्न मिल्दैन, हुँदैन कन्स्ट्यान्ट र प्रोपोर्सनालिटी हैन। तै पनि हेरौँ है त ल यो सबै केसमा कमन के छ त यो सबै केसमा कमन चाहिँ छैन। तर 3 आउट अफ 4 केसेसमा चाहिँ 250 को दरले चाहिँ दिइरा रहेछ। 250 ले चाहिँ वेट अफ एप्पल्सलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ प्राइस आइराको रहेछ हैन। सो हामीले हेर त y = 250 टाइम्स x भनेर भन्न मिल्ला यो तीनटाको लागि त। तर हेर त यहाँ त 230 टाइम्स x भइराछ नि त। सो हामीले चाहिँ यसरी जनरलाइज गरेर कुनै इक्वेसनको रूपमा लेख्न मिलेन। अनि जहिले पनि y चाहिँ x भन्दा 250 टाइम्स छ, x को 250 टाइम्स छ भनेर पनि भन्न मिलेन हैन। सो नो कन्स्ट्यान्ट अफ प्रोपोर्सनालिटी। ठीक छ। अब यस्तै अर्को केस के हुन सक्छ त भन्दाखेरि तिमीले चाहिँ एउटा कन्स्ट्रक्सन साइटमा जाँदाखेरि चाहिँ त्यहाँ कस्तो खालको रेकर्ड राखेको रहेछ भन्दा एकजनालाई एउटा काम लगाउँदा 30 घण्टा लगाउँदो रहेछ, अर्को 5 जनालाई 6 घण्टा लगाउँदो रहेछ, 15 जनाले काम गर्दा 2 घण्टा लगाउँदो रहेछ, अनि 30 जनाले काम लगाउँदा त्यही सेम काम गर्दाखेरि चाहिँ 1 आवर लगाउँदो रहेछ भनेर चाहिँ रेकर्ड राखेको रहेछ हैन। सो रेशियोमा लेख्ने हो भने त वर्कर्स टु टाइमको रेशियो के हुन्छ यहाँ टेबलमा दिए जस्तै हुन्छ हैन। अब चेक गरौँ है त हामीले यिनीहरु इक्विभ्यालेन्ट छ कि छैन भन्ने कुरा हेर्दाखेरि चाहिँ नम्बर अफ वर्कर्स चाहिँ सर्टन फ्याक्टरले इन्क्रिज हुँदा जस्तै यहाँ के भइराछ 5 टाइम्सले इन्क्रिज भइराछ हैन। टाइम टेकन के भइराछ त टाइम टेकन त इन्क्रिज हैन डिक्रिज भइरा रहेछ। ओहो तर हेर त सेम फ्याक्टरले डिक्रिज भइरा रहेछ है। यिनीहरु दुईटा इक्विभ्यालेन्ट नहुने बित्तिकै दिस रेशियोज आर नट इक्विभ्यालेन्ट भनेर लेखौँ है त। ठीक छ।
त्यसै गरी युनिट रेट पनि हेर त नट द सेम सबै इन्स्टेन्समा डिफ्रेन्ट छ फरक छ है सो यहाँ के अघि पनि भने सर्टन फ्याक्टरले इन्क्रिज हुँदा डिक्रिज पो भइरहेछ हैन सेम फ्याक्टरले भए तापनि इन्क्रिज हुँदाखेरि इन्क्रिजै हुनुपर्ने डिक्रिज भइरहेछ है सो नम्बर अफ वर्कर्स एन्ड टाइम टेकन आर नट डिरेक्टली प्रोपोर्सनल टु इच अदर ठीक छ तर यस्तो खालको रिलेसनशिपलाई हामी के भन्छौं त इन्भर्सली प्रोपोर्सनल रिलेसनशिप भन्छौं है हेर त इन्क्रिज हुँदाखेरि डिक्रिज भए तापनि सेम फ्याक्टरले भइरहेको छ नि त हैन त्यसै गरी यो दुईटा भ्यालुजमा चेक गर्दाखेरि त्यस्तो भइरहेछ हामीले अरु भ्यालुजमा चेक गर्ने हो भने पनि त्यही नै पाउँछौं हेर त 15 टाइम्सले इन्क्रिज हुँदाखेरि टाइम टेकन चाहिँ 15 टाइम्स चाहिँ डिक्रिज भइरहेछ हैन त्यस्तै यसको लागि चेक गर्यो भने पनि त्यही नै पाउँछौं हैन यस्तो खालको रिलेसनशिप चाहिँ कस्तो हो त इन्भर्सली प्रोपोर्सनल रिलेसनशिप हो नम्बर अफ वर्कर्स एन्ड टाइम टेकन आर इन्भर्सली प्रोपोर्सनल विथ इच अदर भन्ने कुरा भयो है